के तपाईं सौन्दर्यको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झन होस्। सौन्दर्यको छुट्टै नाम रिल्याक्स जोन ब्युटी पार्लर सैलुन एन्ड कस्मेटिक्स तपाईंहरुको सेवामा समर्पित छ। यहाँ हरेक किसिमका कस्मेटिक सामानहरु पाइनुका साथै लेडीज एन्ड जेन्ट्स सम्बन्धी सम्पूर्ण पार्लरका कामहरु पनि गरिन्छ। रिल्याक्स जोन ब्युटी पार्लर एन्ड कस्मेटिक गठाघर भक्तपुर प्रोप्राइटर गीता अधिकारी सम्पर्क 9803484529 9809938007। गुणस्तरीय छपाईका लागि हामीलाई सम्झनुहोस्। क्यालेन्डर कपी किताब पम्पलेट बिल भिजिटिङ कार्ड प्रमाणपत्र मायाको चिनो सेल्फ स्टाम्प र नर्मल स्टाम्प डिजिटल बोर्ड एलईडी बोर्ड लगायत छपाई सम्बन्धी सम्पूर्ण कामहरू गरिन्छ। स्थान बाग बजार काठमाडौँ एनसीसी बैंक अगाड़ी। प्रोप्राइटर समीर श्रेष्ठ सम्पर्क 9851134809 आइडिया प्रेस एन्ड सप्लायर्स। गर्यो पैसा छैन गर्छन् सबले गाली सपिङ गर्न बजार गयो गोजी जैले खाली ए गोजी जैले खाली हुने खाने बजेरोमा आफू जैले नाङ्गो घरमा गयो श्रीमतीले मुख पार्छे बाङ्गो ए मुख पार्छे बाङ्गो आउने काम गर्यो हजार हुने खती सबको भलो चिताउँदा बिग्रियो आफ्नो मती ए बिग्रियो आफ्नो मती फोकटला दिशा गरेको रे अनि यो खुला ठाउँमा किन दिशा गरेको दिशा किन गर्छ त्यति कुरा पनि तपाईलाई सोध्न पर्छ म चपाउन सकिहाल्छु नारद भाइ जति साह्रो भए पनि हामी जिरे पारदिन्छु गुरु भन्नु न ओ जग्गा कहाँ छ छिटो जाउ न के हो टिङ्रे तिम्रो ससुरालीमा त गुन्द्रुकले ढेँडो बाहेक केही पाक्दैन क्या हो पुरा ज्वाइँलाई पनि गुन्द्रुकले ढेँडो मात्रै छ त आज साथीले हल्का हेपेर बोले जस्तो लाग्यो अब बेरोजगार युवाहरूको लागि खुसीको खबर एउटा बाइक लिनुहोस् पठाउ राइटर भन्नुहोस् तिनको 3-4 हजार कमाउन खाडी जानु पर्दैन ए बुढी सुन त के भयो फेरि अब दुःखका दिन गए तेरो जीवनमा सुखै सुखको दिन आउने भयो अब आयो सुखको दिन यस्ता झुटा कुरा त धेरै सुनाइसक्नु भयो बरु साउ नभएको बेला 3-4 चोटि बरु तेल लाएर मालिस गरिदिउँला साउनी त्यसो नभन्नु अझै बढी बढी बोल्छस् यदि साउनीले मलाई फोन गरेर बोलाएन भने नि उसकै छोरी म त उडाइदिने हो छैन डाडु राइफल डिक्ची कम्पनी बेगिनस कम्पनी आज 4-4 दिन भइसक्यो यार यो भाँडामान थालेको बानी खै आफन्तहरू देखेको छैन र मलाई अलि सजिलो भएछ फुक्क साला बरु यो केटीको पछि लाग्नु यो अर्काको बुढीको कहिले पनि पछि नलाग्नु अर्काको बुढीले सेकुवा खुवाउँछु भनेर ल्यायो अहिले त अहिले गिलास सेकायो बास्यो कहाँ गयो त्यो नारद भाँडा लिन आइ नै गएको थियो हेर मलाई यो जिन्दगीले कहाँ पुर्यायो कहिले हँसायो कहिले रुवायो कहिले हँसायो कहिले कप तल्कायो मलाई यो जिन्दगीले कहाँ पुर्यायो होइन नारद कहाँ मार्यो काम ठाक्न त अति सिपालु छ नि डाँखा अनि त्यसलाई मैले जाने माग्दिन म भाँडा साँडा मैले गर्दा त हो नि ला सबै दोष मलाई दे यो भाँडा सबै माछ तपाईँहरू ऊ त्यहाँ साउ साउनीको दुई बाल्टी कपडा ल्याएर राखेको छ त्यो कपडा धोइहाल अहिले मैले धुन खोजेर अघि नै साबुन लाउनु लागेको त्यहाँभित्र त कपडा कस्तो राख्छ म त लाज लागेर म यहीँ भाँडा मान्न आएको बरु तकारी अलि छिटो हेर तिन ताप्के म यो भाँडा पनि धुँदैन त्यो कपडा पनि धुँदैन म त एकछिनमा भाँच्छु ए यो हेर न
तिनी त वाक्य काठमाडौँको मान्छेले त अचार पनि आदि नै छोड्दो रहेछ है प्लेटमा हेर है त्यही त प्लेटमा आदि नै छोड्छ हाम्रो गाउँको मान्छेले चाटेर कस्तो नै खान्छ नि है यहाँ त म कति हामीले यो चाटेर खायो भने पनि मोटाउँछ होला है हाम्रो गाउँतिर त गरे चाट्ने चाट्ने होइन के नारा थाहा हामी भागले खाँदैन भनेर आइडिया लगाएन आइडिया आइडिया के लाउने गेट खुल्ला छ स्वाटै भाग लु त लु त्यो ग्राहकलाई सर्भिस गर्ने एउटा केटीको कारणले चार चार दिन भाँडा माझ्यो तिमीहरूले लजौ कि साउलाई बोलाएर ल्याऊ कि म्यानेजरलाई बोलाएर ल्याऊ म कुरा गर्छु नमस्कार नमस्कार अनि यो भाइहरू तपाईँको मान्छे हो मेरो भाइ हो उनीहरूले कति छ नि उनीहरूलाई छोडिदिनु म तिर्नु सर हस् डनिहालको छ कनिहाल तिमी के गर बस्यो चाहिँ यहाँ क्या बात गर्नुभएछ सुलसुले दाजु हाम्राको नाम काहे बिगार्नु भएछ तपाईँ तिमीलाई कनिहाल यादवै भनौँला भाइ तपाईँ मेरो काम गरेर ल्याउनु कहाँ के सहयोग चाहिएछ सुलसुले दाजु तपाईँलाई तपाईँ हामीलाई बताइहाल्नुहोस् तपाईँको लागि हाम्राको ज्यान हाजिर छ साँच्ची हो र भाइ हामी कहिले झुट बोले छैन दाजु बरु बताइहाल्नुहोस् हजुरको के काम परिहालेछ तिम्रोबाट मलाई कुटेर ल्यायो भाइ खरपट पनि ल्यायो त्यो खरपट जसरी पनि मलाई ल्याइदियो भाइ अरे बाप तपाईँको सामान हाम्रो बाबुजी लानुभएछ ना ना यो काम हामीबाट हुँदैन हजुर हामी भागे छु दादा ल उसको बाउ देखेर म भाग्यो म देखेर यो भाग्यो का यो लाइफमा केटीको पासी भनेपछि कहिले लाग्दैन म त्यहाँ माथि नै अर्काको बुढी ओ मामा दादुको बाए त ओइ कहिले प्यान्ट कसको लायो फेरि यो प्यान्ट त साउजीको झोला बोकेको थिएन अनि के गरौँ के गरौँ मेरो मेरो लाएर कट्छु लाएर ठुक्क जिन्दगी अनि त्यो झोला खोइ हजुरको श्रीमतीलाई मेरो बुढीलाई अङ्गालाई हिम्मत कसरी गरिस् तैँले
हिम्मत मात्र होइन मैले तपाई मात्र त्यहाँ आइपुगेको भए मैले काका घुमाउनु लान्थ्यो है तर तिमीलाई म मारिदिन्छु होला मलाई चाहिँ होइन यसलाई चाहिँ मार्नु झन्डै मारेर तिन ताप के सबै काम गर्नु के यो अर्काको बुढी घुमाउने काम कहिले गर्नु नहुने रहेछ आम्मा झन्डै मारेर त काली अप्सन अब हेर नारद अब यो केटीको जातले बोलायो भने म काम पनि जाँदैन मैले त कान समात्यो कान बुझिस् तैँले कान मात्रै मलाई त नाक लाग्यो यार नाक समाएर अर्काको बुढीहरू घुमाउनु भनेपछि चाहिँ नाक लाग्यो यार मलाई त कति दुःख पायो लौ न लौ काम त भाडा माझे त मैले त्यो सम्झिँदाखेरि त तेरो सङ्गतै गर्न मन लागेको छैन मलाई कुरो बुझिस् सङ्गत नगर्ने भए नगर न त आखिर त्यो लफडा तैँले गर्दा त भएको हो अझ मलाई पनि के त यत्रो लफडा हुन्छ भनेर फेरि होटल साउ त्यही रिसोर्टमा चाहिँ केटी लिएर गएको रहेछ भने मलाई के थाहा हेर तिन तापके अब यसरी लन्ठन लन्ठन हल्लिएर हिँड्नु हुँदैन हिँड आफ्नै घर जाउँ जान त जाने हामीलाई घरको मालिकले नाफा दिला त कहाँ गएर आयो यत्रो दिन भनेर केयर कार गर्ला तर पुछ हुन्छ त फेरि होइन केही भन्दैन होला अब साउजीलाई अबदेखि म यस्तो कहिले गर्दिनँ साउजी भनेर उसको खुट्टामा च्याप्प समाएर ढोगेपछि त माफ कसो नदेला र त्यत्रो वर्ष पसेको मान्छे खोइ तेरो त देला फेरि मेरो चाहिँ के गर्ला गर्ला म पनि गएर च्याप्प खुट्टासम्म देला है आ माफ गरे गर्छ नगरे गर्दैन म त माफ गरेन भने एउटा गुलेली किन्ने हो मटेङ्ग्रो हालेर त्यो भरिङदेखिको माथिको सिसा छ नि सब फुटाएर म त हिँड्दिने हो हो हामीले त्यही गर्नुपर्छ हामी त यसै बिग्रिएको उसै बिग्रिएको भातुवा आँख पनि गर्नुपर्छ के भयो सुलसुले काका दाँत कोटाएर बसिरहेछ त मासु खाएको अड्केर ल्यायो नि का दाँतमै अड्किन गरी कति किलो मासु खानु भयो काका कति भन्नु नि भाइ म बुढो मान्छे धेरै खान सक्दैन आधा किलो खाएर ल्याएका तपाईँ अहिलेसम्म आधा किलो मासु खान सक्नुहुन्छ खाइहाल्छ नि भाइ दिनको आधा किलो मासु नखाए चित्तै बुझ्दैन बा ओए सुलसुले भाँडाकुँडा लगाएपछि फिर्ता दिनु पर्दैन तिम्रो भाँडा कहिले ल्याएको छ का अघि तुईले बेलुकाको भात छ मलाई तरकारी बनाउनु अल्छी लाओ भनेर मसँग साग लिएर गएको भाँडाकुँडा खुवाइ मार का त्यति मात्रै हो र अरू पनि भाँडाकुँडा छन् खुर्कुरा ल्याऊ मेरो सुराल त किन समाचार सुराल भैठाने वाला जो पाइरो उठ भनेको मैले तँलाई माफी दिएँ त उठ जुरको उठ उठ म कहाँ गथि भन् त मैले तँलाई कहाँ कहाँ खोजि म कहाँ अनि त यत्रो वर्ष हाम्रो घरमा बसेर चटक्क छोडेर जाँदाखेरि तँलाई हाम्रो याद आएन पशुलाई त याद आउँछ तँ त मान्छे म त तपाईँको घरमा त्यत्रो वर्ष बसेको मान्छे फुत्ती निस्केर हिँड्नु त कहाँ मान्दैन तपाईँको श्रीमती छ नि घाँटीमा पक्रेर फुत्ती निकालेछु नि म कहाँ जानु त ए त्यसो भए घरबाट मेरो बुढीले पो निकाले हो तँलाई त नि ल त्यसो भए हिँड म सबै कुरा घरैमा गएर गर्छु तेरो दाइले लगेको तैँले दिँदा के फरक पर्छ त मलाई सोधेर दिनु भएको र मसँग माग्नु भएको तँसँग कुरा गर्नु भन्दा त आफ्नै बाटो हिँड्नु ठिक जान्न त के बाटो छ कि छैन कुरा गरे त फोकटला फोकटला ए
आए छोरी आए नारा त अब यो गाउँ छोडेर कतै जाँदैनन् हो नि छोरी मैले अस्ति घर फर्क्यौ नारा दाई भन्दा मान्नु भएन अनि घरको मुलीले नि निकालेपछि त्यतिखेर मन थाम्नै सकिरहेको थिएन ए नारद अब मेरो घरमा तँलाई कहिले समस्या पर्दैन बुझिस ए छोरी तिमी कता हिँड्यौ तरकारी लिन जान लागेको तपाईँहरू जाँदै गरौँ म तरकारी लिएर आइहाल्छु है ल ल चाँडै गर आऊ है जुइ नारद हेर्नु न साउजी सानो साउनीले फेरि मलाई त कुट्नु खोजिरहेछ हैट तेरिका नाराज मेरी छोरीले कहाँ त्यसो गर्छ भनेको धेरै पछि भेट्यो कि त्यही भएर जिस्क्यो अलि आइजाजु आइजाइजाजु त्यस्तो गर्छ त कहिले भन्न मिलिहाल्छ नि भन्दै त तर आफ्नै बुढीलाई त माया गर्न नसक्नेले के सालीलाई माया गर्छौ तिम्रो दिदीलाई त मेरो माया बढी भएर मातेको हो नि बढी हो कि घट्यो त्यो मलाई थाहा भएन बाटो खर्च चाहिँ दिने कि नदिने त्यति भन्नु पैसा दिन्छु के एकपल्ट फोन त डायल गर न फोन त म भर्खरै गरिदिन्छु अनि फोनमा कुरा पनि गराइदिन्छु आफ्नो बुढीलाई मजाले आफै फकाउनु तर फोन गराउनु भन्दा पहिला मलाई बाटो खर्च चाहिँ चाहिन्छ के बिनाजु दिन त 2000 होइन दिन त दिउँला तर मेरो एउटा काम गर्नुपर्छ पैसा नदेछ नि त म त मरे पनि फोन गर्दिन ल ल पैसा लौ धन्यवाद भिनाजु 2000 मागेका थिए 3000 दिनुभयो 2000 त मेरो लागि के पनि होइन दिदी एकपल्ट फोन त डायल गर हस् हस् हेलो दिदी कता हुनुहुन्छ तपाईँ घरमै छु अँ तपाईँ चाहिँ आफ्नो यत्रो सम्पत्ति घरबार छोडेर माइतै बस्नु अनि भेट्नु होला यत्रो ठुलो भाग अब के कुरा बुझिराख्नु दिदी तिमी अब यहाँ तुरुन्तै आएर यो भुक्के रोटीलाई डिभोर्स हालेर अदालतमा गर औँसाभन्डा गर दिदी आज म तिम्रै घरको बाटो आइरहेको थिएँ होइन केटीहरूको त लाइन लाएर राखेर भिनाजुले त मेरो पहिलाको बुढीले मलाई माया गर्दिन तिमीहरूले जो भन्छौ त्यही केटी बिहे गर्छौ भनेर पुरा केटीहरूलाई त गफ लाएर बसिरहेको रहेछन् दिदी राखी ल हस् त बिनाजु म चाहिँ